अब उहाँलाई पहिले ब्याङ्किङ कसरी भयो रिपोर्ट आयो रिपोर्ट आएर के भएर गर्नु गर्नु भएको छैन भने त निस्किहाल्नुहुन्छ नि. तर अनुसन्धानमा त सबैले सघाउनु पऱ्यो नि. ल भिडियो मात्रै खिच्छु. यसलाई के छ अहिलेको कुरा भने चाहिँ म बाहिरबाट आएको विदेशबाट 10 महिनामा बच्चा म बाहिर जाँदाखेरि बच्चालाई राम्रोसँग छोडेर गएको स्कुलमा फोन गर्थेँ कुरा हुन्थ्यो अनि पछि यसले थाहा पाएछ म मम्मीसँग बोल्छ भनेर उसको बाबा अनि त्यसपछि बच्चालाई मसँग बोल्न दिन छोड प्रिन्सिपलहरूले पनि मसँग बच्चासँग कन्ट्याक्टै हुन छोडो बच्चाको लागि छलफल गरेर साथीमा आएका निवेदनहरू कसकर्ता मुद्दा नचल्ने खालका तपाईँ यहाँ कम्प्लेन गर्न आउने मान्छेहरू छ सर. अब विशेष गरी यही अब शान्ति सुरक्षाको हाम्रो जिल्ला प्रशासनबाट हाम्रो जति पनि आउँदाखेरि कतिपय लेनदेन सम्बन्धी विषयहरू हो नि र हामीले चाहिँ अब सम्बन्धित पुलिसबाट आएको यस्तो गर्छौँ सर. हामी जस्तो कुटपिट झगडाको छुट्टी बनाएको छौँ शान्ति सुरक्षा गरेर जिल्ला प्रशासनबाट आएको यसरी फाइलिङ गरेर जिल्ला प्रशासनबाट आएको बाहेक यहाँ जो सोझै आउनुहुन्छ नि समय समस्या परेर या उजुरी गर्न आउने यसको उसमा पनि राख्छौँ सर. अनि यसबाट चाहिँ हामी के निवेदन आयो को कोले के जस्तो यो आयो के भइरहेको छ यसको पनि यहाँ राख्छौँ सर. हामी के गरौँ भनेको अनि पीडितको नम्बरहरू पनि राख्छौँ कस्टमर उहाँलाई तपाईँले यस्तो यस्तो छ नम्बरहरू पनि राख्छौँ सर. सबै हाम्रो सिस्टममा हुन्छ. हजुर सर. इन्ट्री गर्नुहुन्छ? हजुर सर. पछि इन्ट्री गर्नुहुन्छ? हजुर सर. कसरी गर्नुहुन्छ सर? ए करण राखेर हामीले त पठाउने भाइ कम्प्युटरको कहाँ छ बोलाउ त अर्कोले गर्छ कि किसिमको किसिम चाहिँ विशेष गरी यो दुर्घटनाको भयो सर. अनि अब ठाडो निवेदन भनेको यो आवश्यक कारवाही गरेको यो छ जस्तो आवश्यक सहयोग गरिदिनु हुन उहाँको चाहिँ यो कार्यक्रममा सहभागी हुनको लागि चाहिँ त्यहाँ उ गरेको यसरी आउँछ. त्यो चाहिँ सहयोगबाट हामी टोक लगाउँछौँ. टोक लगाइसकेपछि पछि उहाँलाई बोलाएर के भएको यो भन्ने हामी यहाँ अर्को अलि रहेछ भने चाहिँ अब निर्णय रहेछ भने अब कुनै कारणले पर्छ नम्बर दिन्छ सर. मिति प्रत नम्बर भोलि गएर कहाँ गएर मेरो मिति आएको यो मितिमा भनेर राम्रो होइन. अनि फेरि यहाँ यसको यहाँ पनि छ सर. त्यसमा पनि यही नम्बर चाहिँ यहाँ दर्ता गरेको यहाँ
त्यसमा राख्नुहुन्छ निगरानी एउटा एउटा चढाउनुहुन्छ दरवाजामा सबै हुन्छ यसमा एन्ट्री पनि गर्नुहुन्छ पछि एउटा इन्ट्रीको सिस्टम हुनुहुन्छ धेरै जस्तो के विषयमा आउँछ यो तपाईँमा यसमा सर अब यो झै झगडा पनि हुन्छ सरकारका हेरेर शान्ति सुरक्षा जोडेर जग्गाको बैना पट्टा लिन्दैन नभएको ती कुराहरू जोडिन्छ शान्ति सुरक्षा भनेर बेलुकासम्म पत्ती आउँछ अनि अब एकै चाहिँ बेलुका मात्रै गर्छ आज हामीले यही दर्ता चाहिँ यसरी गरेर हिजोसम्म गर्नुभएको छ यसरी कहिलेसम्म गर्नुभएको छ अनि यो कुन फर्मेटमा गर्नुहुन्छ भनेर मैले यो तरिका मात्रै कुन फर्मेटमा तपाईँले गर्नुहुन्छ यो यही फर्मेटमा गर्नुहुन्छ कि अरू फर्मेटमा सफ्टवेयर त छैन ठाडो होला यसमा सर अब यो झै झगडा पनि हुन्छ सरकारका हेरेर शान्ति सुरक्षा जोडेर जग्गाको बैना पट्टा लिन्दैन नभएको ती कुराहरू जोडिन्छ शान्ति सुरक्षा भनेर बेलुकासम्म पत्ती आउँछ अनि अब एकै चाहिँ बेलुका मात्रै गर्छ आज हामीले यही दर्ता चाहिँ यसरी गरेर हिजोसम्म गर्नुभएको छ यसरी कहिलेसम्म गर्नुभएको छ मन्त्री यो कुन फर्मेटमा गर्नुहुन्छ भनेर मैले यो तरिका मात्रै कुन फर्मेटमा तपाईँले गर्नुहुन्छ यो यही फर्मेटमा गर्नुहुन्छ कि अरू फर्मेटमा सफ्टवेयर त छैन ठाडो होला उहाँलाई अकस्मात एउटा इमर्जेन्सी कहाँबाट के थियो जस्तो उहाँ आध्यात्मिक धार्मिक ल्यान्डमार्क हुनुहुन्छ अब उहाँलाई कहिले ब्याङ्किङ कसरी भएकोबाट सरकारबाट आएर के भएर गर्मीबन्दी गर्नु भएको छैन भने त निस्किहाल्नुहुन्छ नि तर अनुसन्धानमा त सबैले सघाउनु पऱ्यो नि सघाउने अनायास देखेर मात्रै कारण यो भने यस्तो उहाँहरूले हेर्नुहुन्छ उहाँले तपाईँको गलत गर्नुहुन्न अन्याय गर्नुहुन्न अनुसन्धानमा सघाउनु परिहाल्छ तपाईँले गल्ती गर्नु भएको छैन भने किसिम सर्कल लाइन ब्रान्च भन्ने उहाँ सिमीमा हुनुहुन्छ यो अपराध माछाको एउटा ब्रान्च हरेक यो अशाखाहरू Yes, sir. Yes, sir. Yes, sir.
कुन तरिकाले गर्नुहुन्छ यहाँ तपाईँको वर्क फ्लो हेर्नु हुन्छ क्या कसरी कस्तो हुन्छ कहाँबाट आउँछ कहाँबाट कताबाट आउँछ कि त्यसरी मान्छेले चाहिँ जाहेर दरखास्त जस्तो ब्याङ्किङ गर्नुको चाहिँ भाइकेकोमा पहिला त्यहाँ रिसिभ गरेर नै आउँछ अनि नागरिकहरूको यहाँ भएको भन्नाले चाहिँ जाहेर दरखास्त यहाँले भन्छ अनि हामीले यहाँ दर्ता गर्छौँ दर्ता गरेपछि उहाँलाई भरपाई दर्ताले भरपाई दिन्छौँ त्यसपछि अरू बाँकी प्रोसिडियो व्यवस्था हुन्छ अहिले चाहिँ ढुलको यो ब्याङ्किङ वर्षले गर्दाखेरि मुद्दा चाहिँ अहिले हामी कति 1100 आउँछ या हाम्रो कस्टमरमा भएको प्रायः सबै फिल्महरू चाहिँ हाम्रो त काठमाडौँमा हामी दोस्रोमा बस्छौँ अलिक दालमा हामी हिँड्नेमा पहिलो महाराज हुन्छ अलिक सेकेन्डमा अरू कुनै ठाउँ छ बाँकी चाहिँ के छ प्रशासन माथि एउटा प्रशासन छ म 8 महिना कम्प्लिट गरेर 9 महिना अगाडि भक्तपुर यो पछिल्लो हप्ता चाहिएको छ यो बौद्ध स्तूपहरू पनि हामी सेटलमा छ
सबैभन्दा भनेको यसको जग्गा यो प्रतिदिन त यो अहिले हामी जहाँ बसिरहेको यो प्रतिदिनमा भयो यो चाहिँ नगरपालिका अहिले सम्पूर्ण सडक छ यसमा भर्ती भएको यसको छैन आफ्नो जग्गा छैन त्यसलाई उहाँ चाहिँ सकेसम्म स्थानीय निकायहरूमा भनिरहेछ तर त्यो उपयोगको चाहिँ भइरहेको छ त्यही हो म पनि इन्ट्री गरौँ रेकर्ड बुकिङ लानुभएको छैन केही सुधारको लागि आइडियाको लागि मात्रै छिरेको म अरू पनि केही छैन चिन्ता गर्नुहोस् बेस्ट विशेष राम्रो गर्नु होला।